गरिदेऊ न अज्ञानलाई छोडी आउन भक्त तप गर अज्ञानलाई छोडी अनि मात्रै देख्छु प्रभु भित्र आँखा खोली अनि मात्रै देख्छु प्रभु भित्रै आँखा खोली अनि मात्रै देख्छु प्रभु भित्रै आँखा खोली अज्ञानले गर्दाखेरि गर्छ ढली मनी अज्ञानले गर्दाखेरि गर्छ ढली मनी शान्ति शीतल कता गयो आफै भित्र बनी शान्ति शीतल कता गयो आफै भित्र बनी शान्ति सुख कता गयो आफै भित्र बनी शान्ति सुख कता गयो आफै भित्र बनी मन्दिर कता भगवान कता यो संसारमा मन्दिर कता भगवान कता यो संसारमा भक्त कता भगवान कता यो संसारमा भगवान कता भक्त कता कलियुगमा भगवान कता भक्त कता कलियुगमा भगवान कथा भक्त कथा कलियुगमा। त्यसैले पार्वती र कहिले शिवको भक्त गर्ने पार्वतीले कहिले पार्वतीको भक्त गर्ने शिवले मेरो डम्बर चाहिँ आज पूर्णिमा हो ढिलो त छैन नि भक्तलाई तिमी भन्छौ बाहिर डम्बरू तिमीलाई चढाउँछौ छालाको डम्बरू मेरै पार्वती हुन् शिवैकै सद्गुरु मेरै पार्वती हुन् शिवकै सद्गुरु मेरै पार्वती हुन् शिवकै सद्गुरु कसरी भन्नुला फेरि कहिले भगवानले सानो बच्चाको रूपमा आएर पार्वतीलाई ए आमा आमा यी सबै बच्चालाई रक्षा गर्ने तिमी आमा तिमी धरती तिमी आकाश तिमी चन्द्रमा तिमी नभए के हुन्छ मेरो हृदयमा ए पार्वती पार लगाउने मेरो आत्माको तिमी नै हो बत्ती तिमी नभए अन्धकार तिमी नभए अन्धकार म सधैँ अन्धकार कालै हुनेछु म सधैँ अन्धकार कालै हुनेछु सबैको घटे घटमा तिमी पार्वती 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 तिमी पार्वती सबैको घटे घटमा तिमी पार्वती तिमी पार्वती सबैको हृदयमा
कोही गर्छ काशी कोही खोज्छन् वृन्दावनमा कोही खोज्छन् काशी कोही खोज्छन् वृन्दावनमा कोही खोज्छन् काशी जसले मलाई पाउने छन् पापलाई नासी जसले मलाई पाउने छन् पापलाई नासी कोही खोज्छन् वृन्दावनमा कोही मथुरामा कोही खोज्छन् अयोध्यामा कोही म त बसिरहेछु हेर आत्मै मन शरीर मन्दिरैमा म त बसिरहेछु हेर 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 शरीर मन्दिरैमा। जसले पार्वतीसँग अहंकार गरेर घमण्ड गरेर शिव भन्दा कोही छैन भनेर भक्तहरूले शिवको नाम लिन छोडेका थिए। हामीले सुनेका छौँ शङ्कराचार्यसम्म पनि शिव मात्रै भन्ने कहिले पार्वती नभन्ने। एक दिन त मानस सरोवर जाने बेलामा त मानस सरोवर भगवान शिव हो भगवान शिव हो भगवान शिव हो शिवको नाम त पार्वतीको नामै नलिने। अब त्यत्रा भक्तको अगाडि शङ्कराचार्य गएको। अब के गर्ने त्यहाँ खुट्टा पाउ चलेन श्वास प्रश्वास लिन पनि गाह्रो भयो। त्यसपछि सँगै बस्ने भक्तलाई चाहिँ थाहा थियो सबै गुरुलाई मात्र थाहा हुँदैन कतिपय किन भन्दा अज्ञानताको कारणले शक्तिलाई नमान्ने शिवलाई मान्ने शिवलाई नमान्ने शक्ति र शिव भनेको एउटै स्वरूप अर्धनारेश्वर हो एउटै ठाउँमा छन् एउटै प्रतिबिम्बमा छन् एउटै शिलामा छन् एउटै ज्योतिर्लिङ्गमा छन् भनेर जबसम्म भगवान र भगवतीलाई एउटै रूपमा देख्दैन एउटैमा दुईटा देख्दैन दुईटैमा एउटै देख्दैन भने त्यहाँ दुःख हुन्छ। भगवान त भक्ति गरिरहेका छन् सबैले। अनि के भयो त्यहाँनेरि अब श्वास फेर्ने गाह्रो भयो। अनि माताको आराधना गर्नुहोस् भोलेनाथ मात्रै भन्नुहुन्छ। त्यसले एउटा चेलाले भनिदिए भोलेनाथ मात्रै भन्नुहुन्छ। माता पार्वतीको नाम लिनुहोस् पार्वतीको नाम लिनुहोस्। माता पार्वती भनेको शिवजीको डम्बरू हो। शिवजीको डम्बरू शक्ति त्यो बाहिरको डम्बर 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 डम्बरू हाम्रो भित्रको डम्बरू हामीले नबजेको सुनेर नै हामीले बाहिर डम्बरू बजाउँछौँ घण्टा बजाउँछौँ शङ्ख बजाउँछौँ। तर यहाँ सबै थरीको हामीमा गुण प्रकट भयो भने भक्तहरू बिहान ध्यान बस्दाखेरि होस् एकान्तको समयमा होस् आफैभित्र शङ्ख बज्छ डम्बरू बज्छ घण्टा बज्छ बाँसुरी बज्छ सारा जति पनि बाजा गाजा छ नि सबै बज्छ। त्यसैले भगवान शिवजी चाहिँ पार्वतीको त्यो धड्कन सुनेर आफ्नो डम्बरू बजाएको श्वास प्रश्वासमै नै स्मरण गरेर श्वास नै मेरो पार्वती हो शक्ति हो। त्यसैले त्यो एक्लै मान्छे पनि जसले तपस गर्छ त्यो तपस गर्न सक्दछ। जसले मेरो प्राण नै पत्नी हो मेरो प्राण नै पति हो मेरो प्राण नै छोरा हो बैरागी रूपी छोरा हो मेरो सबै नै बैरागी रूपी छोरा हो। यही छोरा ठीक भयो भने आफू बाँचिन्छ यही छोरा ठीक भएन भने यही बैरागी रूपी छोरो बैराग आएन भने बैरागी आएन बैरागमा भगवान शिव चाहिँ कहिले कहिले यस्तो किसिमको म अर्धनारेश्वर हुन शक्ति पनि मै हो शिव पनि मै हो म सबै मै हो म ऋषिमणि हो। तिमीहरूले मान्यौ भने म के हो भूत पनि म हो प्रेत पनि मै हो पिशाच पनि मै हो। तिमीले मान्न झाड्यौ कि त मैले अर्को रूप ल्याएको छु। तिमीले बुझेनौ कि त तिमी भित्र अर्को रूप
मैले लिइहाल्छुको अर्थ तिमीले लिइहाल्छौ, किन भन्दा मेरो नाम अखण्ड रूपमा निश्चिन्ताय भएर चिन्ता रहित भएर मेरो नाम लिएन भने तिमीले ऋषिमुनिहरूलाई चिन्न सक्दैनौ। ऋषिमुनिका सन्तानहरू ऋषिमुनि भइदिए। ऋषिमुनिका सन्तानहरू अब भक्तिको नशामा डुब्न छाडे। अब गाजा भाङ धतुरो होइन यस्तै नशालु चिजहरूमा डुब्न थाले। त्यसैले जन्माएर मात्रै सन्तान हुँदैन, जन्मिएर मात्रै सन्तान हुँदैन, जन्मिएर मात्रै जन्माएर मात्रै आमा बाउ पनि हुँदैन। त्यसैले आमा बाउ कसलाई भनेको हो? जसले सद्ज्ञान सद्गुरु आफूलाई बाँच्न सिकाउँछ। बाँच्न त भगवानहरू अहिले भनिरहेको छन्। हेर मैले यो अहिले तिमीहरूले माथिबाट सुन हिरा मर एउटा दाउरो बगाउन त खोलामा जान्छ र त्यहाँबाट त्यही नदीले बगाएर एउटा कुनै सामाना आयो भने नदी अर्काको सम्पत्ति बगाएर ल्याउँछ नि, मान्छे उठाउन लाग्छ कि। तर त्यो गङ्गा हाम्रो सम्पत्ति हो, त्यो हाम्रो डाँडा पाखा पर्वत हाम्रो सम्पत्ति हो। सम्पत्ति कसैलाई त्यो सम्पत्ति थाहा छ त? कसैलाई त्यो सम्पत्ति? आमा मरिन, आमा गलिन, आमा सकिन, आमालाई दुःख भयो, कसैलाई थाहा छैन। त्यसैले आज डाँडा पाखा पर्वत आज मान्छेलाई त्यो सम्पत्ति त्यसरी बगेर एउटा कसैको सिलिन्डर आयो भने कुदेर जान्छ। एउटा बाख्रो आयो, एउटा कुनै राँगा भैँसी आयो भने मासु खाना हुन्छ भने कुदेर पानीमा पस्छ चाहिँ बग्छ कि। यस्तो पनि देखेको छु। यस्तो हरेक अर्काको सम्पत्तिमा आँखा लाउने। त्यसैले भगवान नाम सम्पत्ति भनेर त मान्छेले सोध्दै सोचेन। यस्तो कलियुगको यति चाहिँ कसरी मान्छेलाई अहिले हामीहरू यहाँबाट सत्सङ्ग सुनेर उता पट्टितिर गएर एउटा हिरा भेट्यौँ भने टिप्छौँ कि टिप्दैनौँ, सुन भेट्यो भने टिप्छौँ कि टिप्दैनौँ, होइन? त्यो छ नि कुरा, लोभ त होइन। त्यसैले यो ज्ञानलाई हिरा मात्रै सुन कसैले मानेन। त्यसैले भगवानहरू त्यस्तो आजको दिनमा जुन चाहिँ जात जनाई, आज यो फलानु जातले, ब्राह्मण जातले, क्षेत्री जातले, कति सुता कुन जातले, कति सुता कुन जातले जनाई लाउने भन्ने छ। कतिवटा ज्ञान धारण गर्ने त्यो हो विशेषता चाहिँ। कतिवटा तर यो जनाई होस् होइन, राखी होस्, हेर बन्धनमा किन भन्दा आफ्नो परिवार कसरी जान्ने छ, आफ्नो परिवारलाई एउटा पशुतुल्यबाट मानवलाई कसरी जान्ने त आज राखी बाँध्ने चलन छ। भगवानलाई राखी बाँध्ने चलन छ। मलाई पनि कसैले ल्याएर मेरा बच्चाहरूले कसैले मलाई भाइ भनेर, माता भनेर, आज मेरो गुरु माता गुरु भाइ भनेर राखी बाँध्ने आएको छैन। डोरा भनेको छ होइन, यही डोरा हो नि खास पनि। त्यसैले यो जबसम्म ज्ञानको डोरा मान्छेमा भिज्दैन नि, त्यो राखी भनेको के हो त भन्दा हाम्रो आकर्षण एउटा राम्रो हातमा डोरा लगायो भने, चुरा लगायो भने अलिकति राम्रो देखिन्छ होइन, राम्रो। त्यो राम्रो कुरा कसलाई चाहिँदैन? भूत प्रेत पिशाचलाई चाहिन्छ। कसैले गाडीमा भए पनि चुराहरू, भूत आउँदैन, प्रेत आउँदैन, किचकन्यहरू आउँदैन भने चुराहरू, धागाहरू होइन, डोराहरू यसो ढुन्याएर देखेको छौँ नि हामीले। यी सबै कुराहरूको महिमा छ। अनि यी डोराहरू पनि महिमा छ, धेरै ठुला महिमाहरू छन्। त्यसैले भगवानले चाहिँ त्यो जनाई लगाइदिएको, भगवानलाई जनाई लगाइदिने, भगवानलाई पनि बन्धनमा राखिदिने, भगवानलाई भाइ बनाउने, भगवानलाई चाहिँ आफ्नो कुन रूपले, किन भन्दा म सखा पनि हो, साथी पनि हो तिम्रो, म माता पनि हो, पिता पनि हो, तिम्रो धन पनि हो, सबैमै भएको कारणले मलाई जुन रूपमा जसरी तिमीहरूले गरिरहेको चलन छ, ती चलनलाई चाहिँ केही नभए पनि थोरै भए पनि आफ्नो चलन चल्ती चलनलाई चाहिँ राम्रोलाई चाहिँ तिमीले जोगाउनु पर्छ। यो कटी खाने, उमारेको चिजहरू खाने, अहिले जाडो मान्छेले खेतीमा काम गर्दा गर्दा लखनतरण भएर सारा दुःखहरू कष्टहरू, त्यो गेडागुडीको रसहरू होइन, त्यो मासु नखानेहरूलाई त यो यति राम्रो फाइदा गर्छ कि बेफाइदा गर्दैन। किन भन्दा उमारेको गेडागुडी खाँदाखेरि त्यो मासु माछामा राख्ने मसलाहरू राख्छन् नि, यी सबै कुराहरू राखेर, मसला त उम्रेको चिज हो नि त होइन, वनस्पति हो नि त,
त्यो वनस्पतिक चिजहरू राखेर त्यो गेडागुडीको रस खानाले गर्दाखेरि हाम्रो शरीरमा जुन चाहिँ धेरै मेहनत गर्नेलाई काम नगरिकन सुती खाएर बस्नेलाई त त्यो पच्दैन गेडागुडीको रसहरू होइन। काम गरेर जसले पसिना झार्छ, मेहनतको पसिना झार्नेलाई चाहिँ त्यो गेडागुडीको रसहरू, त्यो कसैले खसीको खुट्टाको याद आउँदैन, किन भन्दा त्यो चिज सबै ती पशु पक्षीहरू मार्न काट्नु हुँदैन भन्ने कि यस्ता कुराहरू सबै वञ्चित गर्नको लागि यो गेडागुडी, च्याउहरू, स्याउहरू, दही दुधहरू यी सबै चिज हामीहरूलाई शुद्ध शाकाहारी प्राकृतिक चिजहरू भगवानले चाहिँ सृष्टि गरिदिएको छ। ती कुराहरू खाएर आफ्नो शरीरलाई हृष्टपुष्ट बनाउने, यति हामीहरूले खाने चिजमा आज उमारेको, आजबाट हामीले सधैँ यति गेडागुडीहरू उमारेर वर्ष दिनसम्म पनि थोरै थोरै अरू सब्जीहरूमा पनि राखेर खायो भने त्यसले चाहिँ हामीहरूलाई धेरै कुराहरूको त्यो शरीरमा प्रोटिनहरू आउँछ, शक्तिहरू आउँछ। भगवानहरूले रस बनाइदिएको छ, त्यहाँ अमृत भरिदिएको छ। यी सबै चिजहरू ती 32 थरी हामीले एक थरीको हामीले सधैँ भोजन गरेर सधैँ सकेर भने हामीले 32 थरीको एकैचोटि मिसाएर यति हामीले खायौँ भने हाम्रो दिनमा 2-4 दाना 5-7 दाना हाम्रो मुखमा पर्यो भने हामीहरूलाई त्यो शरीरमा धेरै ऊर्जाहरू आउँछ, धेरै हामीहरूलाई त्यो गेडागुडी उमारेर खाँदाखेरि त्यसको शक्ति पनि आउँछ। त्यसैले चाहिँ त्यो भगवानलाई धरी पनि ऋषिमुनिहरू धरीलाई पनि त्यसरी नै सेवा गरे भक्तहरूले। त्यसैले गुरुलाई पूर्ण बनायो भने, गुरु पूर्ण भयो भनेदेखि गुरु पूर्ण बनाइदियो भने हामी पूर्ण हुन्छौँ भन्ने चाहिँ गुरुले पूर्ण बनाउनको लागि, गुरुको शक्तिलाई जान्नका लागि गुरुलाई त एउटा हावा मात्रै खाएर बस्ने भयो भने त रुखसरी भयो, रुखले बोलेको पनि सुनेनौँ, आकाशले बोलेको पनि सुनेनौँ, धरतीले बोलेको सुनेनौँ, आकाशवाणी भयो केही गरेर हामीले सुन्यौँ। त्यसैले गुरुलाई चाहिँ सेवा गर्नुपर्छ। गुरुको मन्त्र लिँदाखेरि गुरुको सेवा नगर्ने मान्छेहरूलाई चाहिँ गुरु मन्त्र, त्यसैले गुरु मन्त्र भनेको चाहिँ त्यतिकै गुरु मन्त्र त्यो व्यापारको लागि पाउने होइन। गुरुको हरेक कार्यमा, गुरुको काममा हाम्रो गुरुले सिकाउने भनेको भगवानको अधुरो काम के छ त्यही गर्न सिकाउने हो गुरुले। हामीले पहिला छोडेको अधुरो काम के छ त्यही सिकाउने हो। अधुरो हामीहरू कति जन्ममा हामीले पूर्ण हुन पाएनौँ, त्यही गुरुले सिकाउने हो। गुरुले जति पनि हाम्रो अधुरो रहेको अज्ञानतालाई नाश गरेर ज्ञानको ज्योतिमा परिणत भएर हाम्रो अज्ञानताको कालो पर्दालाई चाहिँ ज्ञानको ज्योतिले त्यसलाई चाहिँ सफा पारेर त्यसलाई चाहिँ भित्रको ज्योतिलाई, आफ्नो आत्मा ज्योतिलाई र आत्मा ज्योतिसँग परमात्मा ज्योतिसँग चाहिँ आत्मा ज्योति र परमात्मा ज्योतिसँग मिल्नका लागि नै अनि गुरु राख्ने हो। गुरु चाहिँ यसो वर्तमान गर्यो, लाखौँ लाख लगाएर गर्छन् फेरि वर्तमान होइन, वर्तमान गर्यो अनि लाखौँ लाख लगाएर खर्च लगाएर वर्तमान गर्यो अनि त्यहाँपछि कानमा मन्त्र भनिदियो, भोलिपल्ट जप्यौ छोरा जपे जति त्यो जना यता आउँछ त्यति गुरु मन्त्र त्यो जप्नु होइन। अनि दिशा गर्दाखेरि कानमा राख्नु जनै, किन भन्दा त्यसले जपस त्यो नबिर्सोस् भनेर के बन्धन के त्यो एउटा गराइदिएको गृहस्थीहरूलाई चाहिँ। किन भन्दा कोही चाहिँ ज्ञानको डोडालाई समाते मन्त्रलाई समाते गर्न सक्दैन नि त। अहिले मान्छेहरूले हरेक भौतिक जगतको काम गर्नुपर्दा अनि त्यो जनाई राखिदिएपछि, जनाई भिराइदिएपछि त्यो जनाईले कतै न कतै अल्झाएको हुन्छ अनि त्यो रिसाले फालिदिन्छ अथवा रिसाले चुडाइदिन्छ। पोते लगायो भने रिसाले चुडाउने, त्यत्रो तललाई भनेर रिसाले पोते चुडाउने, बिहा के अरे छोरा मान्छेले जनाई चुडाउने, यस्ता अब अहिलेको युगमा यस्तो किसिमको छ। त्यसैले त्यो जनाईको अर्थ चाहिँ सबै बुझेर त्यो जनाई लाउनुको फाइदा आफ्नो ठाउँमा छ, तर सबैभन्दा ज्ञान नबुझिकन जनाई लगाएर चाहिँ केही कामै छैन। त्यसैले त्यो ज्ञान रूपी जनाई अनि हामीहरूले बन्धनमा, भगवानको वचनको बन्धनमा बाँधिनको लागि हामीहरू यो पर्वहरू मनाइराखेको हो। त्यसैले अब आउने दसैँसम्मको त्यहाँ पछि दसैँ कार्तिकदेखि उता जहाँ
नारायणको आराधना प्रार्थना गरिन्छ, लक्ष्मी नारायणको। त्यहाँपछि दसैँ सक्यो, अब सक्यो है, चाडबाड भनिन्छ, फेरि सुरु हुन्छ होइन। यो हाम्रो दिनै चाडपर्व छ, दिनै छ। कर्म गर्नलाई दिनै छ, नभए कर्म नगर्नलाई वर्षको एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि त्यस्तैसम्म हुन्छ। अब हामीहरू सधैँ निरन्तर गर्नुपर्दछ भन्दै यो बाणीलाई धेरै हामीहरूलाई तितो पनि भइसकेको छ होइन, भक्तहरूलाई जामा ढिलो पनि भइसकेको छ। त्यसैले सारा संसारमा जति पनि मान्छेहरू आउँछन् जान्छन्, विश्वभरमा रहेका वैदिक सनातन धर्मलम्बीहरू, हामी वैदिक सनातन धर्मलम्बीहरूले जुन चाहिँ ध्यान साधना तप जप प्रार्थना हामीले गृहस्थीहरूले पनि अघि मैले भने जस्तै कि जप कि भने सबै खप। त्यसैले जप गर्नु, जप पनि हाम्रो घरको जप जस्तै बलियो हुन्छ, हामीलाई बलियो बनाउँछ, भक्तिमा बलियो बनाउँछ। त्यसैले बिहान जप नगरिकन, ध्यान नगरिकन, गुरु मन्त्र नजपिकन, जसले गुरु मन्त्र पाएका छौँ, जसले पाएका छैनौँ, ओम नमः शिवाय जप, ओम नमः भगवते वासुदेवाय जप, यो पनि मन्त्र हो। कानमै फुक्नुपर्छ, कानमै फुक्नुपर्छ, होइन कानमा फुक्नु र नफुक्नुमा सत्य गुरु सत्गुरु जान्नु पर्यो, चिन्न पर्यो। कहिले पनि नछुट्ने एउटा बाणी, जुन ठाउँमा, जुन डाँडामा, जुन पर्वतमा, जुन चाहिँ देश विदेशमा जहाँ गएर बसे तापनि गुरुको ज्ञान मैले छोड्दिनँ। गुरुको ज्ञानको महिमा मैले मेरो मन मस्तिष्कमा भर्छु। मलाई त्यहीँबाट मेरो पार पार्ने, तारनहार, पालनहार, रक्षाकारी, अनि रक्षाकारी मात्रै होइन भक्षाकारी पनि परमात्मा नै हो। फेरि बुझ्नु, भक्षा गर्ने पनि, भक्षा भनेको के, नाश गर्ने। त्यसैले कर्मले नाश नगर, तिम्रो कर्मले तिमीलाई नाश नगरोस्। तिम्रो कर्म राम्रो गर्यो भने तिम्रो आयु बढ्छ, तिम्रो शक्ति बढ्छ, तिम्रो भक्ति बढ्छ, त्यसैमा तिम्रो कल्याण हुन्छ। त्यसैले यो हामीहरू प्रत्यक्ष रूपमा अब आउने दिनहरूमा पनि हामीहरूले घरमै बसेर भए पनि हामीले जति पनि बाणी बोलेका बाणीहरू छन् त्यो अरू कार्य अरू सुन्ने भन्दा कल्याणीले के भनेको छ, कुन समयमा के बाणी भनेको छ, कुन समयमा के बाणी भनेको छ, 10 वर्ष अगाडि के भनेको थियो, 20 वर्ष अगाडि के भनेको थियो, 30 वर्ष अगाडि के भनेको थियो, अहिले के भनिरहेको छ नि कल्याणीले। हामीहरूले यस्ता बाणीहरूलाई हाम्रो त्यो बाणीमा मनी लाग्यो भनेदेखि हाम्रो समाजमा कोही न कोही मानवलाई एउटा संस्कारी बनाउँछ, सद्बुद्धिको भण्डार बनाउँछ। त्यसैले भगवान भोले भण्डारीको आराधना गरौँ र हामीहरूलाई सबैले सुनेका हौँला। हामीले अब त्यहाँ विश्व कल्याण तीर्थस्थलमा जहाँ हामीले कसैले गिटी कुटेको थियौँ, तन मन थोरै 100 वर्षसम्म मागिराख्दा पनि त्यो चाहिँ पुरा नहुने देखेको कारणले र सरकारलाई सघाउने मेरो लक्ष्य हो। तर अहिले सरकारले नै हामीले एउटा जुन चाहिँ सतीको त्यो चाहिँ पितृधाम हो विश्व कल्याण, ओम श्री सती कल्याणी केन्द्रमा भगवान पनि पितृहरू पनि केन्द्रित भएर, पहिला पनि केन्द्रको अर्थ केन्द्रित भएर तपस गरेको ठाउँ, हामीहरूको पिता पुर्खाहरूले तपस गरेको ठाउँ, तपस्थली, हाम्रो पितृहरू नतरेका जहाँसुकै छटपटेर हामीलाई मन भड्काइदिने पितृ प्रेत पिशाचहरूले जसको मनहरू भड्किरहेको छ, अतिरिक्त भइरहेको छ, तिनीहरू सबैलाई आराधना गर्ने र त्यहाँ आएर सबै मानवहरूको त्यस्तो मनलाई चाहिँ एउटा तृप्त गराएर पितृहरूलाई त्यो ठाउँमा थन्काएर जसरी होस्टेलमा राखे जस्तै हाम्रो बच्चाहरूलाई अथवा चाहिँ कुनै वृद्ध आश्रममा वृद्धहरूलाई राखे जस्तै हाम्रो शरीरबाट छुटेका आत्माले पनि 2 समय 3 समय खानुपर्छ। हवनको माध्यमबाट, जपको माध्यमबाट, तर्पणको माध्यमबाट, रुद्री पूजाको माध्यमबाट देव स्वरूपा पितृहरू, राम स्वरूपा, कृष्ण स्वरूपा, बुद्ध स्वरूपा, विभिन्न स्वरूपमा भएका पितृहरू अथवा अतिरिक्त जो चाहिँ मर्नु जन्मिनुको चक्करमा पढ्दै प्रेत पिशाचहरू भएका रहेकाहरूलाई सबैलाई राख्ने एउटा दिव्य थलो सरकारले एउटा पूर्ण वचन दिएको छन्। त्यहाँ भक्तहरूको
मन त्यति छिटो खुलेन, तर पनि त्यहाँ अहिले सरकारको मन खुलेको कारणले हामीहरूलाई त्यहाँ अब त्यो धाम हामीले दिउँ कि नदिउँ, पितृ तर्छन् कि तर्दैन, खाना पाउँछन् कि पाउँदैनहरूले गरिरहेका थिए। त्यसो भएर पर कम्पनीले पनि जीर्ण बनाइदियो। अब त्यहाँनिर पूर्ण निर्माण यतिका वर्षसम्म हामीहरूको कतिले यो पूर्णिमाको व्रत पनि त्यो धाम बनोस् भनेर पनि कतिजनाले लिएका छौँ। एकचोटि हात उठाउँ त।